आफूले अनुशासनमा ल्याउने काम सुरु गरेको अर्थमन्त्री महतको दावी ठुलो कारोबार गर्ने सहकारीलाई राष्ट्र ब्याङ्कको माफतमा ल्याइने ब्याङ्कको ऋण तिर्नुको विकल्प नरहेको प्रस्तो प्रक्रिया पुरा भएका कम्पनीका आइपिओ निष्कासनको अनुमति दिन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र प्रसाद ढकालको आग्रह लगानी गर्ने वातावरणमा विशेष ध्यान दिनु आवश्यक रहेको भनाई र बाँसबारी तथा कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरी सहित तिनजना हाजिर जवानीमा रिहा रिहा भए पनि अनुसन्धान भने जारी रहने सिआइबीको प्रस्तो नमस्कारमा स्वागत छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले व्यतिथिमा चलेको बजेटरी सिस्टमलाई आफूले अनुशासनमा ल्याउने काम सुरु गरेको बताउनु भएको छ बुधबार इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले बजेटलाई सिस्टममा ल्याउन अझै दुई वर्ष लाग्ने बताउनुभयो उहाँले विगतमा अनुत्पादक क्षेत्रमा खर्च भएका कारण सिस्टममा ल्याउन समय लाग्ने बताउनुभयो उहाँले स्रोत नै सुनिश्चित नभइकन घोषणा भएका योजना र शिलान्यास भएका परियोजनाका का कारण समस्या आएकाले आफूले त्यही समस्या समाधानको पहल गरिरहेको बताउनुभयो अर्थमन्त्री महतले समग्रमा अहिलेको देशको अर्थतन्त्र लयमा फर्किरहेको दावी गर्नुभयो उहाँले बाह्य क्षेत्र पनि नेपालमा लगानी गर्न सकारात्मक रहेको दावी गर्नुभयो आवश्यकताभन्दा ठुला ठुला संरचनाहरू अनुत्पादक क्षेत्रमा गैर प्राथमिकताको क्षेत्रमा चाहिँ खर्च भयो अनि धेरै बहुवर्षीय घोषणाहरू भए एकप एकैपटक सात सय त्रिपन्न पालिकामा पन्ध्र बेडको हस्पिटल एकै ताल चाहिँ उद्घाटन गर्ने शिलान्या शिलान्यास गर्ने पनि कुरा भयो बजेटै विनियोजन छैन स्रोतै सुनिश्चित नभइकन घोषणा भए बिना सोची विचारी दीर्घकालीन दायित्व र दीर्घकालीन आवश्यकता र प्राथमिकताका कुरा नगरीकन धेरै घोषणाहरू चाहिँ भए त्यसको समग्र दायित्व चाहिँ भविष्यको लागि राख्यो पहिल्यै खर्च गरियो भविष्यमा तिर्ने गर्यो त्यस कारण यस्तो व्यथितिबाट हाम्रो बजेटरी सिस्टम गएको थियो त्यसलाई अनुशासनमा ल्याउने काम सुरुवात भएको छ मैले सुरुवात गरेका छु यो सरकारको प्रतिनिधिको अर्थमन्त्रीको हैसियतले र यसलाई यो चाहिँ व्यथितिलाई क्षीमा लाउनको लागि अझै समय लाग्छ यो म स्पष्ट भन्न चाहन्छु तर समग्रमा हाम्रो अर्थतन्त्र भने यो लयमा फर्किँदैछ बाह्य क्षेत्र अत्यन्त सकारात्मक छ अर्थमन्त्री डाक्टर महतले ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण तिर्नुको विकल्प नरहेको बताउनु भयो उहाँले अहिले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिनेहरूका लागि केही सहज भएको र रा यो राहतलाई हेरेर रा ऋणीहरूले ऋण तिर्नुपर्ने बताउनुभयो माफी गर्न सक्ने आर्थिक स्रोत देशको नरहेकाले ऋण माफी नहुने बताउनुभयो केही मानिसहरू राजनैतिक निहित उद्देश्य लिएर तिर्नै पर्दैन भन्दै आन्दोलन गरिरहेको भन्दै यस्तो प्रवृत्तिको पछि लाग्नु आफ्नै खुट्टामा बन्चरो हान्नु बराबर भएको टिप्पणी गर्नुभयो उहाँले अहिले सहकारीको रूप नै नरहेको जिकिर गर्नुभयो अनुगमन नभएकै मौका उठाएर केही सञ्चालकहरूले दुरुपयोग गरेको बताउनु भयो अर्थमन्त्री महतले ब्याङ्कको जस्तो कारोबार गर्ने वित्तीय संस्थाहरू सहकारी हुन नसक्ने बताउनु भयो ठुलो कारोबार गर्ने सहकारीहरूलाई राष्ट्र ब्याङ्कको माथहतमा ल्याइने बताउनु भयो सहकारी, सहकारी मर्ज गर्ने हो भने राष्ट्र ब्याङ्कको वित्तीय संस्थाको रूपमा जानुपर्ने बताउनु भयो जहाँसम्म सहकारीको सवाल छ अहिले चाहिँ मर्ज गर्ने के भन्छ सहकारीको समस्या भने यो सहकारीको रूप नै रहेन यसको समस्या त्यहाँबाट आएको अनुगमन गर्ने निकाय नै छैन सहकारी मन्त्रालयको सानो एउटा विभागले यत्रो चाहिँ ह्युमङ्गस भइसक्यो ठुलो आकार दिइसक्यो कहाँबाट अनुगमन गरे अनि त्यसकै मौका उठाएर केही त्यो चाहिँ सञ्चालकहरूले त्यसको व्यापक दुरुपयोग गरे त्यसबाट चाहिँ यो चाहिँ सहकारीको क्राइसिस आयो त्यो वित्तीय संस्था ब्याङ्कको जस्तो चाहिँ कारोबार गर्न थालिसक्यो त्यसलाई सहकारी भन्नु मिल्दैन त्यस कारण त्यस्तो प्रकृतिको एउटा चाहिँ ठुलो आकारमा नेसनल त्यसको चाहिँ बेस भएको अथवा रिजनल बेस भएको तथाकथित सहकारी त्यसलाई चाहिँ अब चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ परव्यूमा ल्याउनु पर्छ र बाँकी जो साँच्चीकै सहकारीको रूपमा चल्ने खालेलाई छुट्टै नियामक निकाय ने मार्फत परिचालन गर्नुपर्छ भन्ने मेरो भनाए अब हाम्रो चाहिँ अर्थमन्त्री डाक्टर महतले आफूले आएर काम गरेपछि सेयर मार्केट अठार सयबाट अहिले एक्काइस भन्दा माथि पुगेको दावी गर्नुभयो नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रक्रिया पुरा भएर पनि रोकिएका कम्पनीका आइपिओहरू निष्कासन गर्न अनुमति दिन आग्रह गर्नुभएको छ बुधबार इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले करिब पच्चिसदेखि तिसवटासम्म कम्पनीहरू नियमित आइपिओमा लैजानका लागि लाइनमा रहेको भए पनि केही महिना यता रोकिएको बताउनु भयो उहाँले प्रिमियममा दिनुपर्ने र गम्भीर प्रकृतिका बाहेक प्रक्रिया पुरा गरिसकेका कम्पनीका आइपिओ निष्कासन गर्न दिनुपर्ने बताउनुभयो उहाँले दितोपत्र बोर्डको अध्यक्ष नभएकै कारण प्रक्रिया पुरा भइसकेका कम्पनीको आइपिओ निष्कासन रोक्नु नहुने बताउनु भयो करिब पच्चिस तिसवटा चाहिँ कम्पनीहरू जुन एउटा चाहिँ रेगुलर भन्नाले यो आम यो आइपिओमा चाहिँ लग्नको लागि पच्चिस तिसवटा कम्पनीहरू लाइनमा चाहिँ छ वास्तवमा त्यो चाहिँ धेरै महिनादेखि चाहिँ रोकिएको चाहिँ अवस्था चाहिँ छ म चाहिँ के आग्रह गर्न चाहन्छु भने प्रिमियममा चाहिँ दिनुपर्ने अथवा चाहिँ भन्नाले एउटा सिरियस हिसाबको चाहिँ इस्युहरू छ भने भन्नाले भोलि अब अध्यक्षजी आइसकेपछि गर्ने चाहिँ होला तर जुन एउटा चाहिँ प्रोसेसमा भएको र प्रोसेस सबै कम्प्लिट चाहिँ गरेको एउटा फाइनल भन्नाले चिठीको लागि मात्र चाहिँ जुन वेट गरेका चाहिँ करिब मलाई लाग्छ पच्चिस तिसवटा कम्पनीहरू चाहिँ लाइनमा छ चा, त्यस्तो किसिमको चाहिँ जुन एउटा चाहिँ जुन आइपिओमा जाने कुराहरू जुन रोकिएको चाहिँ छ हामीले मिडियामा पनि हेर्ने गरेको छौँ वास्तवमा यो इस्युहरू धेरै उठाएको पनि छ धेरै समयदेखि रोकिएको छ यो चिजहरू एउटा चाहिँ प्रक्रियामा भएको र प्रक्रियाको चाहिँ अन्तिम चरणमा पुगेको चाहिँ चिजहरूलाई यो प्रोसिडियर चाहिँ यो कम्प्लिट गर्नुपर्छ भन्ने पनि म एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ राख्न चाहिँ चाहन्छु अध्यक्ष ढकालले ब्याङ्कबाट लिएको ऋण तिर्नै पर्दैन भन्ने हिसाबले सन्देश गइरहेको कुराले आम सर्वसाधारणलाई अन्य सिर्जना गरेको बताउनुभयो उहाँले निजी क्षेत्रको आत्मविश्वास कमजोर बनिरहेको बताउनुभयो नेपालमा लगानी गर्ने वातावरणमा विशेष ध्यान दिन आवश्यक रहेको बताउनुभयो अरुण कुमार चौधरी सहित तिनजना हाजिरी जमानीमा रिहा भएका छन् बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको दस रोपनी सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका अरुण कुमार चौधरी सहित तिनजना हाजिर जमानीमा रिहा भएको हो जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले पच्चिस दिनभित्र नै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै थप बुझ्नुपर्ने भए दुई दिनभित्र बाँकी काम सम्पन्न गर्नु भन्ने आदेश गरेपछि प्रहरले तिनजनालाई बुधबार छाडेको हो सिआइबीले बाँसबारी छाला जुत्ता कारखानाको दस रोपनी जग्गा हिनामिना गरेको आरोपमा चौधरीसहित तिनजनालाई सोह्र माघमा पक्राउ गरेको थियो मुलुकको एक प्रमुख व्यापारिक घटनाका सदस्य अरूण प्रक्राउ परे लगत्तै उनको मुद्दाको फाइल चाँडो बुझाउन प्रहरीमाथि दबाब बढेको थियो अदालतको यो आदेशपछि चौधरी सहित बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रालीका सञ्चालक सञ्जय ठाकुर थुनामुक्त भएको छ आगामी वैशाख बाह्र गतेदेखि चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो दुई हजार चौबिस हुने भएको छ बुधबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिसको संयुक्त आयोजनामा आगामी वैशाख बाह्र तेह्र र चौध गते काठमाडौँमा चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो दुई आयोजना गर्न लागेको जानकारी दिएको हो इपानले समृद्धिका लागि हरित ऊर्जा नारा सहित हिमालयन हाइड्रो एक्सपो दुई हजार चौबिस आयोजना गर्न लागेको जनाएको छ सन् दुई हजार पैँतिससम्म पन्ध्र हजार मेगावाट विद्युत निर्यात गर्ने र अठाइस हजार पाँच सय मेगावाट उत्पादन गर्ने मार्गचित्र सरकारले निर्माण गरेको अवस्थामा यस्तो एक्सपोले समग्र ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण हुने अपेक्षा आयोजकको रहेको छ ऊर्जा देशको आर्थिक समृद्धि र उज्यालो नेपालसँग जोडेकाले मूर्त रूप दिने गरी निजी क्षेत्रबाट हिमालयन हाइड्रो एक्सपो दुई हजार चौबिस आयोजना गर्न लागेको बताएको छ नेपालमा उत्पादित विद्युतको खपत वृद्धि र निर्यात बजारीकरणको ठुलो ज्ञान र सूचना आदान प्रदान गर्न एक्सपो उचित गन्तव्य हुने अपेक्षा आयोजकको रहेको छ पत्रकार सम्मेलनमा बोल्दै इपानका महासचिव बलराम खतिवडाले दिगो समावेशी हरित पहुँचयोग्य र प्रतिफलयुक्त ऊर्जा विकासका विविध आयामसँगै ऊर्जासँग सम्बन्धित स्वदेशी र विदेशी लगानी पुँजी सङ्कलन व्यवस्थापन लगायत सात विषयमा अन्तर्क्रिया हुने बताउनुभयो उहाँले एक्सपोमा चिन भारत क्यानाडा नर्वे दक्षिण कोरिया जर्मनी बुल्गेरिया चेक रिपब्लिक इटली स्विडेन बेलायत र ब्राजिल लगायत देशका कम्पनी तथा सरकारवाला निकायहरू आउने बताउनुभयो उहाँले जलविद्युत लगानीकर्ता उत्पादक इन्जिनियर गरी तिन दिनमा पचास हजारभन्दा बढीले एक्सपो अवलोकन गर्ने अपेक्षा रहेको बताउनुभयो चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो दुई हजार चौबिस आयोजना गर्न गइरहेको सहरस जानकारी गराउन चाहन्छौँ एक्सपोमा दिगो समावेशी हरित पहुँचयोग्य र प्रतिफलयुक्त ऊर्जा विकासका विविध आयामसँगै ऊर्जासँग सम्बन्धित स्वदेशी र विदेशी लगानी पुँजी सङ्कलन र व्यवस्थापन जनताको सहभागिता आन्तरिक खपत र विद्युत व्यापार समृद्धि र सामाजिक विकास नीति र राजनीतिको प्राथमिकता लगायतका विषयमा सातवटा प्राविधिक सत्र तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिनेछ चीन, भारत क्यानाडा नर्वे दक्षिण कोरिया जर्मनी अस्ट्रिया बुल्गेरिया चेक रिपब्लिक इटली इत, स्विडेन बेलायत ब्राजिल लगायत मुलुका कम्पनी तथा सरकारवालावा वालाहरू एक्सपोमा सहभागी हुनेछन् जलविद्युतका लगानीकर्ता उत्पादक इन्जिनियर लगायत यस क्षेत्रमा चासो राख्ने सबैका लागि जानकारीको केन्द्र बन्ने एक्सपोमा तिन दिनको अवधिमा पचास हजारभन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ यस्तै इप्पानका अध्यक्ष गणेश कार्कीले मुलुक ऊर्जामय भएको अवस्था रहेको बताउनुभयो उहाँले दुई हजार पैँतिससम्म तेह्र हजार मेगावाट नेपालमा उत्पादित विद्युत खपत गर्ने लक्ष्य रहेको भन्दै विशेष गरी विद्युत उत्पादनमा जोड दिनुपर्ने अवस्था रहेको बताउनुभयो उहाँले दस वर्षमा दस हजार मेगावाट भारत सरकारले किन्ने सम्झौता भएको छ तर दस हजार मेगावाट विद्युत उत्पादन गर्न विषय गम्भीर रहेको बताउनुभयो अध्यक्ष कार्कीले एक्सपोमा तेह्र हजार विद्युत मुलुकभित्रै खपत गर्ने उपायको खोजी गरिने बताउनुभयो नेपालले दस वर्षमा पन्ध्र हजार मेगावाट विद्युत निर्यात गर्न समस्या पर्ने अवस्था नभएको उहाँको भनाइ छ अध्यक्ष कार्कीले राज्यको सक्रियतामा नीतिगत सुधार गरिदिए निजी क्षेत्रलाई नै सँगै लैजाने हो भने तिस हजार मेगावाट निर्यात गर्न सकिने दावी गर्नुभयो उहाँले विद्युत उत्पादन खपत र निर्यातको लागि सरकारले सबैभन्दा पहिला नीतिगत सुधार गर्न आवश्यक रहेको बताउनुभयो तेह्र रह हजार खपत त गर्ने भन्यो तर सरकारले मात्रै लक्ष्य लिएर पुग्छ कि पुग्दैन प्राइभेट सेक्टरले पनि सँगसँगै साथ दिएर अगाडि बढ्नुपर्छ कि भन्ने खालको एउटा कुरा र अर्को कुरा त्यो खपत तेह्र हजार मेगावट खपत गर्नको लागि कुन कुन इन्टिटीहरू अथवा कुन कुन सेक्टरहरूलाई चाहिँ सँगसँगै लिएर जान सकिन्छ भन्ने पनि एउटा कुरा र कुरार, मेजर कुरा चाहिँ तेह्र हजार मेगावाट खपत गराउँ कसरी भन्ने खालको त्यसको निचोड निकाल्नलाई पनि खोज्छौँ हामी एउटा अर्को त एक्सपोर्ट गर्ने भनेको पन्ध्र हजार मेगावाट एक्सपोर्ट गर्नको लागि अब त्यति धेरै ठुलो समस्या पर्ला जस्तो लाग्दैन हामी त पन्ध्र हजार होइन यदि राज्यले साँच्चै नै अगाडि बढेर नीतिगत सुधार गरिदिएर अगाडि बढ्ने र प्राइभेट सेक्टरलाई पनि सँगसँगै लाने हो भने पन्ध्र हजारको साटो तिसै हजार मेगावाट पनि हामी आ, सरकार र हामी मिलेर यो बेच्न सक्छौँ खपत गरेर उब्रिएका बिजुलीहरू चाहिँ बेच्न सक्छौँ भन्ने उद्देश्यको साथ अगाडि बढिरहेको छौँ हामीले त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा भनेको नीतिगत सुधारहरू गर्नुपर्छ अघि एक्सपोमा दुई भन्दा बढी स्टलहरू रहने छन् दुई मध्ये पचास प्रतिशत स्वदेशी स्टल रहने आयोजकले जनाएको छ एक्सपोमा सहभागिताको लागि बुधबारदेखि स्टल बुकिङ खुला गरेको जानकारी आयोजकले गराएको छ बुधबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ साताको चौथो दिन बुधबार नेप्से परिसूचक शून्य दशमलव दुई तिन प्रतिशतले बढेर दुई बिन्दुमा पुगेर बन्द भएको हो यस दिन तिन सय तेह्र कम्पनीको सतहत्तर लाख बत्तिस हजार दुई सय चौतिस किता सेयर किनबेज हुँदा दुई अर्ब चौरासी करोड पच्चिस लाख पचास हजार दुई सय सैँतिस रुपियाँको सेयर कारोबार भएको छ यो कारोबार मङ्गलबारको तुलनामा पच्चिस करोड रुपियाँ बढी हो साताको तेस्रो दिन मङ्गलबार दुई अर्ब उन्साठी करोड पन्ध्र लाख चौतिस हजार नौ सय सात रुपियाँको कारोबार भएको थियो बुधबार एक सय अडसठी कम्पनीको सेयर मूल्य बढेको छ भने अडसट्ठीवटाको घटेको छ यस्तै एघार कम्पनीको सेयर मूल्य स्थिर रहेको छ यस दिन चार लघुवित्त कम्पनीको सेयर मूल्य दस प्रतिशतले बढेको छ गुरास लघुवित्त समाज लघुवित्त बुद्धभूमि नेपाल हाइड्रो पावर र इस्टर्न हाइड्रो पावरको सेयर मूल्य दस प्रतिशतले बढेको छ आज हिमालयन रि इन्सुरेन्सको सर्वाधिक सेयर कारोबार भएको छ उक्त कम्पनीको चौबिस करोड बयासी लाख बराबरको सेयर कारोबार भएको हो त्यस्तै आज सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स रहेको छ उक्त कम्पनीको छ करोड बैसठी लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ आज कारोबारमा आएका तेह्रवटा समूहगत मध्ये छ समूहको परिसूचक घटेको छ भने बाँकी सात समूहको परिसूचक बढेको छ यस दिन होटल तथा पर्यटन समूहको परिसूचक सर्वाधिक एक दशमलव पाँच शून्य प्रतिशतले बढेको छ यस्तै अन्य समूहको परिसूचक सर्वाधिक एक दशमलव पाँच तिन प्रतिशतले घटेको छ प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार अस्सी पारित गरेको छ बुधबार बसेको प्रतिनिधि सभाको बैठकले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक दुई बहुमतले पारित गरेको छ सो विधेयक पारित गरियोस् भनी कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो प्रतिनिधि सभाको आगामी बैठक फागुन छ गते बिहान एघार बजे बस्ने गरी बोलाएको छ त्यस्तै बुधबार बसेको राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको संशोधन मस्यौदा समितिको प्रतिवेदन दुई हजार अस्सी सर्वसम्मतिले स्वीकृत भएको छ बैठकमा राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको संशोधन मस्यौदा समितिका सभापति सुरेश कुमार आले मगरले राष्ट्रिय सभा नियमावली दुई हजार पचहत्तरको संशोधन प्रतिवेदन दुई हजार अस्सीमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो उक्त प्रस्तावमाथि बैठकमा सैद्धान्तिक छलफल भई छलफलमा उठेका प्रश्नको समितिका सभापति आले मगरले जवाफ दिनुभएको थियो उक्त प्रतिवेदनमाथि संशोधन राख्न चाहने सांसदले बहत्तर घण्टाभित्र आफ्नो संशोधन दर्ता गर्न सक्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हाले बैठकलाई जानकारी गराउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टिआरसी पीडित मैत्री हुनुपर्ने बताउनु भएको छ बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सो विधेयक पीडित मैत्री र अन्तर्राष्ट्रिय मानव अधिकारको विषयलाई मध्यनजर गर्दै आए आफ्नो पार्टी सरकारलाई त्यो विधेयक पारित गराउन सहयोग गर्ने बताउनु भएको हो सभापति लामिछानले सहकारी सम्बन्धी समस्या समाधान गर्न आफ्नो पार्टीले योजना तय गरेको र त्यो प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउन लागि पनि बताउनु भयो यस अधिवेशनमा हाम्रो पार्टीका केही के प्राथमिकताहरू छन् स्थानीय सरकारको सबलीकरण र टिआरसी पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानव अधिकार को विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपास सघाउन तयार छ चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ आज सामान्य प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन आरोप प्रत्यारोप मात्र प्रत्यारो प्रत्यार होइन फुस्रा भाषण र नारा होइन योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजनासहित आएको थिएँ प्रधानमन्त्री उपस्थित हुनुभएको छैन उहाँले स्थानीय सरकारको सबलीकरण र मुलुकमा विद्यमान कुशासन र डण्डाहीनता विरुद्ध आफूहरूले संसदमा आवाज उठाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो त्यस अवसरमा सभापति लामिछानेले दलित मुसहर बस्तीमा सर्वदलीय बैठक आह्वान गरी मुलुकमा देखिएका समस्या समाधान गर्नुपर्ने प्रस्ताव समेत राख्नुभयो त्यस्तै सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले त्रिभुवन विश्वविद्यालय लगायतका नेतृत्व राजनीतिक भागभण्डाको आधारमा नियुक्ति नगर्न सरकारलाई दवाब दिनुभएको छ त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया अघि बढिरहँदा उहाँले सबै विश्वविद्यालयको नेतृत्वको नियुक्ति राजनीतिक भागभण्डाको आधारमा नगर्न सरकारलाई सचेत गराउनु भएको हो बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले सरकारले कुनै पनि नागरिकले प्रश्न उठाउने मौका नपाउने गरी विश्वविद्यालयहरूको नेतृत्वको नियुक्ति गर्नुपर्ने बताउनु भयो त्रिभुवन विश्वविद्यालय सँगसँगै अन्य विश्वविद्यालयहरूको पनि नेतृत्व रिक्त भएको छ हामीले त्यो बेलामा सुधार गरौँला भनेर अहिले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालयमा हिजो जे गल्ती गरेका छौँ त्यही कुरा दोहोऱ्यायौँ र मौका पाएको बेलामा सुधार गरेनौँ भने हामी यहाँभित्र उच्च शिक्षा सुधार गर्ने भनेर भनिराख्छौँ छलफल गरिराख्छौँ मान्य सांसदहरूले तथ्याङ्क प्रस्तुत गरिराख्नुहुन्छ विद्यार्थी बाहिर गयो भनेर हामी रोइकराई गरिराख्छौँ तर संसदले आफूले पाएको जिम्मेवारी हामीले उच्च शिक्षाको विधेयक ठिक ढङ्गले बनाएनौँ र सरकारले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालय पोखरा विश्वविद्यालय लगायतको नेतृत्वहरू भागभण्ड नगरिकन विश्वविद्यालयको नेतृत्वको नियुक्ति हेर्दाखेरि नै कुनै पनि नागरिकले टिप्पणी गर्न नसक्ने गरिकन बनाउने मौकाबाट चुक्यो भने हाम्रा कुरा कुरा मात्रै हुन्छन् हामीले यहाँ संसदबाट गर्ने काम र सरकारबाट गर्ने कामलाई आम नागरिकका यी विषयहरूसँग जोड्न सक्छौँ कि उहाँले विद्यालयमा बालबालिकाहरूले सिक्ने वातावरण निर्माण गर्ने काममा पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देश यथास्थितिमा बस्न नसक्ने भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेलले देश वर्तमान अवस्थामा अडि राख्न नसक्ने बताउनु भएको हो उहाँले देशले अवलम्बन गरेको प्रणाली नै दोषी रहेको उल्लेख गर्दै यो प्रणालीबाट अपेक्षित परिवर्तन गर्न सम्भव नभएको बताउनु भयो उहाँले अहिलेको प्रणाली गणतन्त्र नभई लुटतन्त्र भएको टिप्पणी समेत गर्नुभयो उहाँले कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो आज समग्र देशको जुन हामीले भ्रष्टाचारको र अविकसितताको बेरोजगारीको कुरा गर्छौँ यसको जडमा हामीले अवलम्बन गरेको प्रणाली दोषी छ त्यसैले सभामुख महोदय अब यही निर्वाचन प्रणाली यही नियुक्ति प्रणाली यही ऐन निर्माण गर्ने विधिबाट हामीले अपेक्षा गरेको परिवर्तन सम्भव छैन मात्र होइन कुनै हालतले देश अगाडि बढ्न सक्दैन तपाईँले परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन अहिले जनताले के भन्छन् लूट भयो केही सीमित राजनैतिक दल र ती सीमित राजनैतिक दलका पनि सीमित नेताहरूको मुठीमा देश कैद भयो उनीहरूको लागि मात्रै भयो त्यसकारण अब देश यहीँ राख्न सक्दैन अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो मानिसहरू कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो हाम्रो अहम तुष्टिको लागि देशलाई बन्धक नबनाऊ र सबै मिलेर नयाँ सम्झौता गरेर नवीन बाटोमा देशलाई अगाडि लैजाउँ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु उहाँले विभिन्न भ्रष्टाचारका काण्डहरू आए पनि त्यसको निष्पक्ष रूपमा छानबिन हुन नसकेको बताउनुभयो कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी राष्ट्र ब्याङ्कको माफतमा ल्याइने ब्याङ्कको ऋण तिर्नुको विकल्प नरहेको प्रस्तुत प्रक्रिया पुरा भएका कम्पनीका आइपिओ निष्कासनको अनुमति दिन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र प्रसाद ढकालको आग्रह लगानी गर्ने वातावरणमा विशेष ध्यान दिन आवश्यक रहेको भना र बाँसबारी जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका व्यवसाय अरुण कुमार चौधरी सहित तीनजना हाजिर जवानीमा रिहा रिहा भए पनि अनुसन्धान भने जारी रहने सिआइबीको प्रस्तो सकियो नमस्कार